आज पनि कुरो सुरु गरौँ पात्रोबाटै। तुलसीको बिउ राख्ने दल राख्ने दिन कहिले हो भनेर गाई गाई गुई गुई चर्चा हुन थालेको छ। पात्रो त खोल्नै पर्यो। 2077 साल जेठ 20 गते मङ्गलबारको दिन एकादशी तिथि छ। यसै दिन हो तुलसीको दल राख्ने। अनि यो एकादशीमा चाहिँ 11 घडी 54 पला छ। नेपालको समयअनुसार 9:56 सम्म रहन्छ। अब सामान्यतया दशमी बित्दा एकादशी लिने चलन हुँदैन। अनि दशमी बित्दा एकादशी नलिने भएपछि अमेरिकादेखि अस्ट्रेलिया फिजी जहाँ भएका मान्छेले पनि मङ्गलबारकै दिन अर्थात् 2 जुनकै दिन निर्जला एकादशीको व्रत लिए हुन्छ। यस दिन तुलसीको दल राख्ने दिन हो। अब निर्जला कुरो निर्जलामा आयो है। निर्जला, निर भनेको नेगेटिभ अर्थ हो, रहित हो। अनि जला पानी पनि नखाइलिने व्रत कसरी लिने? गर्मीको दिन छ, जेठको महिना। हुन त अरू वर्ष जस्तो यो वर्ष त्यति गर्मी त छैन है, र पनि जेठको महिना अरू वर्ष पनि त आउँछ। कसरी लिने पानी पनि नखाइकन? विपरीत कुरो भएन र? पानी चाहिँदैन र? आज म यसै प्रसङ्गमा चर्चा गर्छु। हुन त म व्रत आफ्नो शक्तिले शरीरले भ्याएसम्म मात्र लिनु भनेर भन्दै आएको छु। देशकाल परिस्थिति अनुसार व्रतका नियमहरूमा पनि खुकुलो र सारो बनाउन सकिन्छ। त्यो तपाईले आफ्नो व्यक्तिगत एउटा निष्ठा अनुसार व्रत लिने हो। व्रत भनेको तपाईले बाहिर देखावटी रूपमा मैले खाएको छुइनँ, भोकै छु भन्नु मात्रै होइन। तपाईभित्र भएका शत्रुहरू जुन छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता, यी शत्रुहरूलाई नाश गर्ने हो। यी शत्रुहरूलाई दमन गर्ने हो। यसको अर्थ के हो भने आज एक दिन म काम वासना मेरो शरीरमा आउन दिन्न, एक दिन म रिसाउँदिनँ, एक दिन लोभ गर्दिनँ, एक दिन मोह गर्दिनँ, एक दिन घमण्ड गर्दिनँ, एक दिन बिना पत्ता कुरा गरेर हिँड्दिनँ भने भइहाल्छ व्रत है। व्रत भने त्यही हो। र पनि जो व्रत लिन खोज्दै हुनुहुन्छ निर्जला, मैले भने भरमा निर्जला लिन छाड्नुहुन्न। कति आमाहरू त्यस्ता हुनुहुन्छ क्या। पण्डितहरू भन्दै गर्छन् आफ्नो सुर नछोड्ने। तीजको बेलामा पनि अहिले पनि तीजलाई पनि काम लाग्ने गरी म एउटा सूत्र बताउँदैछु। तीजमा पनि यो सूत्र काम लाग्छ। त्यसैले अरू बेला त म सामान्यतया के गर्छु भने तपाईहरुलाई थाहा छँदैछ, भिडियो बनाउँछु। भिडियोमा म अब स्वागत गर्छु, बिदा माग्छु, तर लाइक गरिदिनुस्, सेयर गरिदिनुस्, कमेन्ट लेखिदिनुस्, कहाँबाट आउनु भएको छ लेखिदिनुस् भनेर प्राय भन्दिनँ। किनभने त्यति भन्नुन्जेलमा त एउटा नयाँ कुरो जानकारी दिइन्छ। मैले राम्रो काम गरेँ भने तपाईले आफै गरिहाल्नुहुन्छ नि। भित्रैदेखि मनले लाग्छ यसलाई त सेयर गर्नुपर्छ, यसलाई त लाइक गर्नुपर्छ, यसले ठिक कुरा गरौँ भनेर है। त्यसैले मैले अनुरोध गरे पनि नगरे पनि मैले खतम चिज दिएँ अनि तपाईलाई लाइक गरिदिनु भनेदेखि त तपाईले लाइक गर्नुहुन्न। त्यसैले त्यो भन्दिनँ। तर आज चाहिँ म के भन्दैछु भने यो अहिले मैले जुन बताउँदैछु यो भिडियो 20 गते निर्जला एकादशी छ। अहिले पात्रो हेरेर पत्ता लगायौँ। तपाईले 19 गते पहिले नै ती व्रत लिने खालका जो व्रतालुहरू हुनुहुन्छ उहाँहरूको मन मस्तिष्कमा पुग्ने गरी पठाइनु होला। म यहाँ निर्जला व्रत अर्थात् पानी पनि नखाई कसरी चाहिँ व्रत लिन सकिन्छ होला यसको वैज्ञानिक तरिकाले म पुष्टि गर्छु र लिन सजिलो बनाउने केही नियमहरू बताउँछु। अब कुरा सुरु गरौँ। निर्जला एकादशी जेठ महिनाको शुक्ल पक्षको एकादशी हो। यसपटक यो एकादशी जेठ 20 गते मङ्गलबार अर्थात् जुन महिनाको 2 तारिकका दिन परेको छ। नेपाली परिवेशमा यस दिन पानी समेत नखाई व्रत लिने र तुलसीको दल राख्ने प्रचलन छ। यस दिन दल राखेको तुलसीलाई ठिक 1 महिनामा पर्ने हरिशयनी एकादशीका दिन मठमा रोप्ने प्रचलन रहेको छ। ग्रीष्म ऋतुको जेठ महिनाको मध्यभागमा पर्ने यो एकादशी पानी पनि नपिइकन लिने व्रत भएकाले यसको अर्को छुट्टै विशेषता समेत छ। निर्जला, यहाँ निर उपसर्गमा जल शब्द र टाप अर्थात् आ प्रत्ययको संयोगबाट यस शब्दको व्युत्पादन भएको छ। यो संस्कृत शब्दार्थ व्युत्पत्ति नियमअनुसार हो। निर उपसर्गले निषेधात्मक अर्थ वहन गरेको छ। हुन त उपसर्ग हरेक परिस्थितिमा समान अर्थ बोकेर मूल शब्दको अर्थ परिवर्तन गर्दैन, उपसर्गले त्यसो गर्दैन। तर निर उपसर्गका केही उदाहरण छन् जसको संयोगले निषेधात्मक अर्थ द्योतन हुन्छ। जस्तै निर्जला, यसको अर्थ हो पानी बिना। निर्वस्त्र, नाङ्गै वस्त्र बिना। निर्मोही, यसको अर्थ हुन्छ निष्ठुरी, सांसारिकताप्रति मोह नभएको आदि आदि। अब व्रत भनेको एक किसिमको तपस्या हो। तर जेठको प्रचण्ड गर्मीमा पानी पनि नखाइकन कसरी व्रत पुरा होला यो सबैले चासो राख्ने विषय हो। फेरि शास्त्रमा शरीर माध्यम खलु धर्म साधनम भनिएको छ।
यसको अर्थ हो पहिलो प्राथमिकता शरीरको रक्षा गर्नु हो, त्यसपछि मात्र धर्म साधना अर्थात् व्रत तीर्थ आदि पुण्य कर्मको साधना हुन सक्छ। त्यसैले शरीरले थेक्न सक्दैन भने बरु आवश्यक वस्तु खानपान गर्ने अनि मात्र सकेको हिसाबले व्रत सम्पादन गर्ने भन्ने मानसिकता बनाएको परिस्थिति समेत देखिन्छ। अर्कोतर्फ यस एकादशीको महात्म्यमा उल्लेख भएको कथामा वर्षभरि कुनै पनि एकादशीको व्रत लिन नसक्ने पञ्चपाण्डव मध्येका भीमसेन, जसको नाम नै वृकोदर अर्थात् ठुलो भुँडी भएको भन्ने थियो, जसले जुनसुकै परिस्थितिमा नखाई नहुने त्यस्ता व्यक्तिले समेत लिएको यस व्रतको विधि विधानले पालना गर्दा वर्षभरिका र मलमासमा समेत पर्ने कुनै एकादशीको नियम भङ्ग भएको छ भने पनि यस एकादशीको व्रत लिएमा त्यसको पूर्ति हुन्छ भन्ने लोभले गर्दा यस एकादशीको व्रत जसरी पनि लिने भन्ने जबरजस्तीमा कतिपय भक्तजनहरूको मानसिकता बनेको परिस्थिति समेत देखिन्छ। म यहाँ शरीर पनि नगलोस् अर्थात् व्रत लिएका कारणले जीवमा अरू कुनै साइड इफेक्ट पनि नहोस् र शास्त्रमा बताइएको विधि विधानको समेत पालना होस् भन्ने उद्देश्यले प्राकृतिक चिकित्साका केही पद्धतिहरू उल्लेख गर्दैछु। मैले यहाँ बताउने नियम केवल निर्जला एकादशीका लागि मात्र होइन। यो नियमलाई पालना गर्नुभयो भने मैले पहिले नै बताइसकेको छु, हरेक एकादशीमा निराहार व्रत बस्छु भन्ने धारणा राख्ने भक्तजनलाई पनि सहयोग पुग्छ। त्यसपछि तीजमा पनि तपाईले यही नियमलाई पालना गरेर सजिलै व्रत पूर्ण गर्न सक्नुहुन्छ। निर्जला एकादशीको पालना गर्नु एक किसिमको च्यालेन्ज नै हो, किनभने गर्मीको महिनामा पानी पनि नखाइकन व्रत लिने। वास्तवमा कुनै पनि तपस्या वा साधना बिना च्यालेन्ज पुरा हुँदैन। अत वर्षभरिका एकादशीको त्रुटि निवारण गर्ने सामर्थ्य भएको यस एकादशीको पालना गर्न असजिलो र अप्ठ्यारो छ, तर गर्दै नसकिने दुरूह भने छैन। त्यसैले आउनुहोस् यस एकादशीको पालना गर्न सरलता आउने नियमका बारेमा थाहा पाऊँ। नम्बर 1, तपाईलाई थाहा छँदैछ हरेक एकादशीको नियम 3 दिनको हुन्छ, दशमीको, एकादशीको र द्वादशीको दिनको। त्यसैले तपाईले निर्जला एकादशीको पुरा विधि विधानले व्रत लिने उद्देश्य राख्नु भएको छ भने दशमीकै दिन बेलुका गरिष्ठ अर्थात् कडा भोजन नगर्नुहोस्। शरीरमा पानीको आवश्यकता अरू पक्षका तुलनामा पाचन तन्त्रीलाई सक्रिय तुल्याउन बढी आवश्यक हुन्छ। तपाईले गरिष्ठ अर्थात् पच्न गाह्रो हुने खालका खानेकुरा खाएको बेला शरीरलाई सामान्यभन्दा बढी पानीको वा जलीय वस्तुको आवश्यकता पर्दछ। तर तपाईले हलुका खानकी खानुभयो भने पानीको कम खाँचो हुन्छ। त्यसैले दशमीका दिन बिहानको खाना खाँदा सामान्यभन्दा अलि बढी र अलि ताकत दिने खालका वस्तुहरू ग्रहण गर्नुहोस्। तर बेलुका खाना खाने हुँदा चाहिँ भोलि व्रत छ आज दबाउनुपर्छ भन्ने उद्देश्यले होइन कि सुपाच्य पच्न योग्य सलाद, चिल्लो र मरमसलाको प्रयोग नभएको केवल उसिनेको खानेकुरा, सामान्य फलफुल अथवा एउटा दुईटा रोटी मात्र केवल शरीरको क्यालोरी मेन्टेन गर्ने उद्देश्यले ग्रहण गर्नुहोस्। माछा मासु त दशमीकै दिनदेखि जुनसुकै एकादशीमा पनि निषेध गरिएको हुन्छ। तर निर्जला एकादशीको व्रत लिने हो भने दशमीका दिन अर्थात् जेठ 19 गते बेलुका घिउ, दूध आदि समेत जुन गरिष्ठ अलिकति कडा पच्न गाह्रो हुने खानकी हुन्छन् नि त्यस्तो खानकी नखानुहोस्। त्यसको पूर्ति फलफुल, जुस, लेमन, कागती पानी खाएर गर्नु राम्रो हुन्छ। दशमीको बेलुका कडा खानकी खानु भएन भने तपाईले दिउँसो खाएको खानकीलाई शरीरले पचाउन कम्तीमा पनि 12 देखि 14 घण्टा लाग्छ। त्यसैले राति 12 वा 1 बजेसम्म तपाईले दिउँसो खाएको खानकी पचिसक्छ। अब शरीरलाई अतिरिक्त पानीको आवश्यकता हुँदैन। नम्बर 2, एकादशीका दिन अर्थात् जेठ 20 गतेका दिन उठ्ने बित्तिकै सूर्योदय पूर्व ब्रह्म मुहुर्तमा पेटभरि पानी खानुहोस्। सादा पानी खान सक्नुहुन्न भने थोरै गुलियो मिसाएर वा कागती पानी बनाएर पानी खान सक्नुहुन्छ। शास्त्रीय ढङ्गले सामान्यतया सूर्योदयपछि मात्र नयाँ दिन प्रारम्भ भएको मान्ने गरिन्छ। त्यसैले यो काम तपाईले सूर्योदयभन्दा पहिले नै गर्नुपर्ने हुन्छ। शरीरमा पानीको कमी भयो र तपाईले पानी खाइदिनु भएन भने शरीरले पानी रगतबाट तानेर आफ्नो आवश्यकताको पूर्ति गर्छ। उसले आफ्नो काम त गरिरहन्छ। त्यसो हुँदा तपाईको पाचन तन्त्री बिग्रने, पखाला लागे जस्तो हुने वा टाउको दुख्न थाल्ने लक्षण देखिन सक्छ। यस्तो परिस्थितिको बोध भयो भने तपाईले प्रारम्भमा नै व्रत भङ्ग गर्नु राम्रो हुन्छ। त्यहाँ चाहिँ अब जबरजस्ती बलजफ्ती गर्ने कुरो आएन। त्यस्तै अब तपाईँ डायबिटिजको रोगी हुनुहुन्छ वा यदाकदा टाउको दुख्ने गर्छ भने तपाईले आफ्नो शरीरलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। त्यसैले व्रत लिँदा बढी जिद्दीपन र जबरजस्ती गर्नु हुँदैन। व्रत जसरी पनि लिने मुडमा हुनुहुन्छ भने तपाईले घरिघरि लामो सास फेर्ने, 2-4 थोपा पानी हातमा लिएर आचमनको विधिले पानी ग्रहण गर्ने, शुद्ध पानीले मुख कुल्ला गर्ने गर्दा समेत
व्रतभङ्ग भएको मानिँदैन। त्यसैले शरीरलाई पहिलो प्राथमिकतामा राखेर व्रत पालना गर्ने कोसिस गर्नु बुद्धिमानी हुनेछ। नम्बर 3, शारीरिक श्रम गर्ने, धेरै बोल्ने, रिसाउने र आवेगमा आउने एवं घाममा डुलफिर गरेमा तपाईलाई अझ धेरै पानीको आवश्यकता पर्न सक्छ। त्यसैले व्रतका दिन धेरै नबोल्नुहोस्। स्तोत्र पाठ, मन्त्र जाप वा भजन कीर्तन गर्नु छ भने पनि त्यस दिन मच्ची मच्ची आवाज निकाल्ने काम नगर्नुहोला। नाच्ने वा श्रम गर्ने काममा बन्देज लगाउनुहोस्। सकेसम्म स्तुति मन्त्रादिको पाठ वा जाप गर्नु छ भने पनि मनमनै वा मानसिक ढङ्गले मात्र गर्नु र निरन्तरता दिनु राम्रो हुन्छ। नम्बर 4, म भोकै छु, खानाको कमीले शरीर कमजोर छ भन्ने मनमा बारम्बार आयो भने पनि तपाईले पानी वा फलफुल खाएरै व्रत पालना गर्दा राम्रो हुन्छ। त्यसैले मानसिक रूपमा सबल हुनुहुन्न भने पनि तपाईले व्रतलाई सामान्य तरिकाले सकेको नियम पालना गरेर लिएको जाति हुन्छ। नम्बर 5, अघिल्लो दिन निराहार व्रत पूरा गर्नु भएको छ भने अब एकादशीको व्रत समापन भएपछि द्वादशीका दिन व्रत पूर्ण गर्ने बेलामा खानेकुरामा नहतारिनुहोला। व्रत पूर्णताका लागि द्वादशीका दिन बिहान पहिले सग्लो काँचो चामलको 1-2वटा दाना निल्नुहोस् र कागती पानी, मिश्री पानी वा गुड सक्खर पानीको शरबत बनाएर खानुहोस्। यसरी पानी खाएको कम्तीमा 1 घण्टा बितेपछि मात्र तपाईले सामान्य खानकी खानु राम्रो हुन्छ। आदरणीय दर्शक, व्रत शरीरले थेग्ने गरी लिने हो। बलजफ्ती गरेको व्रतबाट पनि व्रत पूर्ण हुन सक्दैन भन्ने कुरा बिर्सनु हुँदैन। सकेसम्म यसरी शरीर विज्ञानको पद्धति बुझेर तपाईले यी नियमको पालना गरी निर्जला एकादशीको व्रत लिने विचार गर्नुभयो भने सजिलै र सहज ढङ्गले व्रत पूर्ण हुन्छ। तपाईको शरीरलाई पानीको आवश्यकता पर्दैन। तपाईँ जाडो ठाउँमा नै हुनुहुन्छ भने तपाईलाई त्यति समस्या नपर्ला। तर प्राकृतिक चिकित्साको यस नियमको अनुसरण गर्दा तपाईँ निकै गर्मी हुने ठाउँमा हुनुहुन्छ भने पनि तपाईले सहजताको अनुभूति गर्नुहुन्छ। अनि यसै नियमको पालना गरेर तपाईले तीज वा अन्य कुनै पनि व्रतलाई, जस्तो वट सावित्रीमा पनि कतिले निर्जला व्रत लिन्छन्, त्यस्तै अरू व्रतहरू पनि छन्, गौरा व्रत पनि लिन्छन्, अरू कुनै पनि व्रतलाई पानी नखाई पालना गर्न सक्नुहुन्छ। अब व्रत कथाको कुरो गरौँ। पद्मपुराणको उत्तरखण्डको 51औं अध्यायमा आजको एकादशीको व्रत कथा र महात्म्य उल्लेख गरिएको छ। त्यहाँ धर्मराज युधिष्ठिर र श्रीकृष्णको संवादका बीचमा सुरु भएको यसको महात्म्य वेदव्यासले बखान गर्नुभएको छ। युधिष्ठिर भन्नुहुन्छ, अपरायाश्च महात्म्यं श्रुतं सर्वं जनार्दनः ज्येष्ठस्य शुक्लपक्षे तु स्याद्यातां वदमानदः। यसअघि मैले अपरा एकादशी अर्थात् ज्येष्ठ कृष्ण पक्षको एकादशीको व्रत कथा सुने। अब जेठ महिनाको शुक्ल पक्षको एकादशीको कथा कस्तो छ त्यो मलाई बताउनुहोस्। यसरी युधिष्ठिरले आग्रह गरेपछि श्रीकृष्णले आज्ञा गर्नुभएको थियो, एनाम वक्ष्यति धर्मात्मा व्यासः सत्यवती सुतः सर्वशास्त्रार्थ तत्त्वज्ञो वेद वेदाङ्ग पारगः। हे राजन, यसको वर्णन मैले गर्नुभन्दा पनि 18वटै पुराणका रचयिता परम धर्मात्मा सत्यवती पुत्र वेदव्यासले गर्नुहुनेछ, किनभने उहाँ सम्पूर्ण शास्त्रका तत्त्वज्ञ र वेद वेदाङ्गका पारङ्गत विद्वान हुनुहुन्छ। श्रीकृष्णको आशय बुझेपछि राजा युधिष्ठिरको अनुरोधमा वेदव्यासले उनलाई बताउन थाल्नुभयो। श्रुतास्तु मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगेन शक्यन्ते ते वै कर्तुं नराधिप सुखोपाय मल्पधन मल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं महामते एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि द्वादश्यां तु शुचिर्भूत्वा पुष्पैः सम्पूज्य केशवम्। कलियुगमा खास गरिकन धन पनि थोरै हुन्छ, ज्ञान पनि थोरै हुन्छ, वेदना पीडाहरू धेरै हुन्छन्। त्यस्ता बेलामा धर्म कर्म गर्न सकिँदैन। त्यसैले भक्ति पनि रहोस्, मुक्ति पनि पाइयोस्, सांसारिकताका विभिन्न कामहरू पनि गर्न पाइयोस्। यी सबै कुराहरू गर्न एकादशीको व्रत लिनुपर्दछ। ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम निर्जला एकादशी हो। यस एकादशीका दिन भोजन आदि लगायत पानी खान समेत निषेध गरिएको छ। सामान्यतया जुनसुकै एकादशीको व्रत परेको दिन कुनै पनि मनुष्यले अहोरात्र व्रत सम्पादन गरेपछि भोलिपल्ट द्वादशीका दिन स्नान आदिबाट निवृत्त भएर पहेँलो फुलले भगवान नारायणको विधिपूर्वक पूजा गर्नुपर्दछ। अनि नित्य कर्म गरी सर्वप्रथम ब्राह्मणहरूलाई भोजन आदि र दान दक्षिणा दिई अन्त्यमा स्वयंले भोजन गरी व्रतको समापन गर्नुपर्दछ। हे राजन, जुठो वा सुतक जे परे पनि एकादशीका दिन स्नान आदि गरी मनैले भगवान विष्णुका दिव्य नामहरूको स्मरण गर्नुपर्दछ र कुनै हालतमा पनि भोजन आदि गर्नु हुँदैन।
अशक्त वा रोगी छ भने पनि कम्तीमा चामलको प्रयोग हुने कुनै पनि खाद्य पदार्थ ग्रहण गर्नु हुँदैन। प्रत्येक एकादशीमा भोकै बसेर व्रत लिनुपर्ने कुरा सुनेपछि भीमको अनुहार अँध्यारो हुन्छ। भीमलाई धेरै खानेकुरा चाहिन्थ्यो, किनभने उनको नाम नै वृकोदर थियो। उनी भोक सहन सक्दैनथे। व्यासका कुरा बीचमा रोक्दै उनले प्रश्न गरिहाले, पितामह महाबुद्धे शृणु मे परमं वचः, युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी, अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च, एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रता, ते मां ब्रुवन्ति वै नित्यं मा भुङ्क्ष्व त्वं वृकोदरः, अहं तान् ब्रुवं तात बुभुक्षा दुस्सहा मम। हे पितामह, म भोकलाई सहन गर्न सक्दिनँ। महिनै पछि व्रत लिने हो भने म महिनामा 2-2 दिन कसरी भोकै बस्न सकौँला। म यस्तो कुराको कल्पनासम्म पनि गर्न सक्दिनँ। मलाई थाहा छ दाजु युधिष्ठिर, माता कुन्ती, द्रौपदी, अर्जुन, नकुल र सहदेव सबैले कुनै पनि एकादशीका दिन कहिल्यै पनि भोजनादि गर्नुहुन्न अनि मसित पनि भोजनादि गर्नु हुँदैन भन्नुहुन्छ। तर म भोक सहनै सक्दिनँ, त्यसैले उहाँहरूका कुराको वास्ता नै नगरी भोजन गरिहाल्छु। भीमका कुरा सुनेपछि व्यासले फेरि भन्नुभयो, भीमसेन, तिमी नरकमा जान चाहँदैनौ र पापबाट डराउँछौ भने अहिलेसम्म जे गर्यौ। अब उपरान्त एकादशीका दिन भोजनादि नगर्नु राम्रो हुन्छ। भीमसेनले फेरि भने, हे पितामह, म तपाईँका कुरालाई सत्य मान्दछु, तर मेरो शरीर यति ठुलो र भद्दा छ जसलाई जीवित राख्न एकादशीको निराहार व्रत त के, त्यस दिन केवल 1 छाक मात्र खाएँ भने पनि म सन्तुष्ट हुन सक्दिनँ। मेरो भुँडीमा वृक नाम गरेको आगोको ज्वाला सधैँ प्रज्वलित भइरहन्छ। त्यसै कारणले मैले धेरै खानुपर्दछ। मैले 1 छाक मात्र खाइनँ भने उक्त अग्निको ज्वाला उग्र भएर आउँछ र मैले असह्य पीडा भोग्नु पर्दछ। त्यसैले मैले नखाई हुँदैन। तपाईँ सबै कुरा जान्दै हुनुहुन्छ। त्यसैले हे महामुने, मैले वर्षभरिमा केवल एउटा मात्र उपवास गर्न कुनै उपाय छ भने बताउनुहोस्, जसबाट स्वर्ग प्राप्ति पनि सुलभ होस् तथा जुन व्रतको पालना गर्नाले म पनि कल्याणको भागी बन्न सकौँ। बरु म त्यस व्रतको यथोचित रूपले पालना गर्ने प्रयास गर्नेछु। भीमका कुरा सुनेपछि व्यासले फेरि बताउन थाल्नुभयो, वृषस्थे मिथुनस्थे वा यदा चैकादशी भवेत्, ज्येष्ठमासे प्रयत्नेन सोपोष्योदकवर्जिता, गण्डुषा चमनं वारी वर्जयित्योदकं बुधः, उपभुञ्जित नैवेह व्रतभङ्गोऽन्यथा भवेत्। हे भीम, ज्येष्ठ महिनामा सूर्य वृष राशिमा होस् अथवा मिथुन राशिमा शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यसलाई यत्नपूर्वक निर्जल व्रत गर। केवल कुल्ला वा आचमन गर्न मात्र मुखमा पानी लगाऊ। त्यसबाहेक मुखमा पानी नहाल। तिमीले वर्षभरि लिएका एकादशीको फल एकमुष्ट रूपमा प्राप्त गर्नेछौ। व्यासका मुखबाट यस्ता सान्त्वना भरिएका कुरा सुनेपछि भीमले पुनः प्रश्न गरे, हे पितामह, निर्जला एकादशीको त्यस्तो के महत्त्व छ र यस एकादशीको व्रत गर्ने के विशेष नियम छ? कृपा गरेर त्यो कुरा पनि मलाई सिकाइदिनुहोस्। भीमका जिज्ञासा शान्त बनाउँदै पुनः व्यासले भन्नुभयो, बाबु भीम, यो एकादशी अत्यन्त महिमायुक्त एकादशी हो। यस एकादशीको व्रत गर्ने मनुष्यका छेउमा विकराल आकृति भएका कालो रङका दण्ड र पासो लिएका हेर्दा भयङ्कर र विशाल काय देखिने यमराजका दूतहरू आउनै सक्दैनन्। उसलाई अन्त्यकालमा पिताम्बरधारी सौम्य स्वभाव भएका, हातमा सुदर्शन चक्र धारण गर्ने र मन जत्तिकै शीघ्र वेग भएका वैकुण्ठनाथ भगवान विष्णुका दूत लिन आउँछन् र दिव्य विमानमा राखेर सिधै वैकुण्ठ लोक लिएर जान्छन्। निर्जला एकादशीमा कुनै मनुष्यले झुक्किएर केही पनि खान पाएन भने पनि उसको मृत्युपछि विष्णुका दूतले उसलाई भगवान विष्णुका धाममा लिएर जान्छन्। शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुहुने भक्तवत्सल भगवान नारायणले उद्घोष गर्नुभएको छ, यदि मानिस सबै किसिमका कुरा छाडेर केवल मलाई सम्झेर मेरो शरणमा आउँछ र जेठ महिनामा पर्ने यस निर्जला एकादशीको जल समेत ग्रहण नगरी व्रत गर्दछ भने त्यस व्यक्तिका सबै पापबाट मुक्त तुल्याउने र सिधै मेरो धाममा प्रवेश गराउने जिम्मा म लिन्छु। त्यसैले बाबु भीम, अब तिमीले अरू एकादशीको व्रत लिन सक्दैनौ भने पनि कम्तीमा पनि जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको व्रत गर, तिम्रो अभिष्ट पूर्ण हुनेछ। यस एकादशीका दिन बिहानै स्नानादि र नित्य कर्मबाट निवृत्त भई उपवास गर्नुपर्दछ।
एकादशीका दिन प्रतिज्ञा गर्नुपर्दछ, म भगवान केशवको प्रसन्नताका निम्ति आजको एकादशीका दिन निराहार रहेर आचमन बाहेक अन्य जलको सेवन गर्ने छैन। यसरी निर्जला एकादशीका दिन अहोरात्र निराहार बसी व्रत गरेर द्वादशीका दिन भगवान विष्णुको पूजा गर्दै शुद्ध र सुगन्धित जलले युक्त घडा दान गर्नुपर्दछ। गन्ध, धूप, पुष्प र सुन्दर वस्त्रद्वारा विधिपूर्वक पूजन गरी जलयुक्त घडा दानको सङ्कल्प गर्दै यस्तो मन्त्रको उच्चारण गर्नुपर्दछ। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रधानेन नयमां परमां गतिम। संसार सागरबाट तार्ने हे देवदेव ऋषिकेश, यस जलको घडा दान गर्नाले हजुरले मलाई परम गति प्राप्ति गराउनुहोस्। फेरि एकपटक म उच्चारण गर्दैछु। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिम। व्यास भन्नुहुन्छ, हे भीमसेन, ज्येष्ठ मासमा शुक्ल पक्षको जुन एकादशी हुन्छ त्यसको निर्जल व्रत गर्नुपर्दछ। त्यस दिन श्रेष्ठ ब्राह्मणहरूलाई सक्खरसित जलको घडा दान गर्नुपर्दछ। यसो गर्नाले मनुष्यले भगवान विष्णुका समीपमा पुगेर आनन्दको अनुभूति गर्न पाउँछन्। तत्पश्चात द्वादशीका दिन ब्राह्मण भोजन गराएपछि स्वयं आफूले पनि भोजन गर्नुपर्छ। जसले यसरी पूर्ण रूपले यस पापनाशिनी एकादशीको व्रत गर्छ ऊ सबै पापबाट मुक्त भई मरणोपरान्त आनन्दमय पद प्राप्त गर्न सफल हुन्छ। व्रतको अवधिभरि भगवान श्रीहरिको पूजाआजा र नाम सङ्कीर्तन गर्नुपर्दछ। जस्तोसुकै मनुष्य होस्, उसले मेरु पर्वत समान महान पाप गरेको छ भने पनि त्यो सबै यस एकादशीको व्रतको प्रभावबाट भस्म हुन्छ। जसले यस दिन जलाहार गर्दैन त्यो महान पुण्यको भागी हुन्छ। त्यसलाई एक एक प्रहरमा कोटी कोटी स्वर्ण मुद्रा दान गरेको फल प्राप्त हुन्छ। मनुष्यले निर्जला एकादशीका दिन स्नान, दान, जप, होम आदि जे जस्तो कर्म गर्दछ त्यो सम्पूर्ण अक्षय हुन पुग्छ। यो कथन भगवान श्रीकृष्णको हो। निर्जला एकादशीको विधिपूर्वक उत्तम रीतिबाट उपवास गरी मानवले वैष्णव पद प्राप्त गर्दछ। जो मनुष्य एकादशीका दिन अन्न खाने गर्दछ त्यसले पापयुक्त भोजन गरेको ठहरिन्छ। यस लोकमा त्यो चण्डाल समान हो र मरेपछि पनि ऊ दुर्गतिमा पुग्दछ। बिहान कुल्ला गर्दा बाहेक अरू बेला मुखमा पानी पार्नै हुँदैन, अन्यथा व्रतभङ्ग हुन्छ। एकादशीको सूर्योदयदेखि भोलिपल्ट सूर्योदयसम्म मनुष्यले पानी खानै हुँदैन, अनि मात्र यो व्रत पूर्ण हुन पुग्छ। भोलिपल्ट द्वादशीका दिन प्रभातकालमा स्नान गरेर ब्राह्मणहरूलाई विधिपूर्वक जल र सुवर्ण दान गर्नुपर्दछ। यसरी सबै कार्य पुरा गरेर जितेन्द्रिय पुरुषले ब्राह्मणका साथमा भोजन आदि गर्नुपर्दछ। वर्षभरिमा जति पनि एकादशीहरू हुन्छन् ती सबैको फल एउटा निर्जला एकादशीको पालनाबाट मनुष्यले प्राप्त गर्न सक्छ। यसमा सन्देह गर्ने ठाउँ छैन। जसले ज्येष्ठको शुक्ल पक्षको उपवास गरेर दान गर्दछ त्यसले परमपद प्राप्त गर्दछ। जसले एकादशीको उपवास गर्दछन् ती हत्यारा, रक्षा, चोर तथा गुरुद्रोही भए पनि सबै पातकबाट मुक्त हुन पुग्छन्। हे कुन्ती नन्दन, निर्जला एकादशीका दिन श्रद्धालु स्त्री तथा पुरुषहरूले जुन विशेष दान र कर्तव्य पुरा गर्नुपर्दछ त्यो पनि सुन। त्यस दिन जलाशायी भगवान विष्णुको पूजन र जलमयी धेनु अर्थात् गौ दान गर्नुपर्दछ। प्रत्यक्ष धेनु वा घृतमयी धेनुको दान गर्नु पनि उचित हुन्छ। पर्याप्त दक्षिणा र किसिम किसिमका मिष्ठान्नद्वारा यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट तुल्याउनु पर्दछ। यसो गर्नाले ब्राह्मण पक्का पनि सन्तुष्ट हुन्छन् र ती सन्तुष्ट भएपछि भगवान श्रीहरिले मोक्ष प्रदान गर्नुहुन्छ। जुन भक्तले समदम र दानमा प्रवृत्त भई श्रीहरिको पूजा र रात्रिको समयमा जागरण गर्दै यस निर्जला एकादशीको व्रत गरेको छ उसले आफूसँगै बितेका 100 पुस्ताका र आगामी 100 पुस्ताका व्यक्तिहरूलाई भगवान वासुदेवको परमधाममा पुर्याउँछ। निर्जला एकादशीका दिन अन्न, वस्त्र, गौ, जल, शय्या, सुन्दर आसन, कमण्डलु तथा छाता दान गर्नुपर्दछ। जसले श्रेष्ठ तथा सुपात्र ब्राह्मणलाई जुत्ता दान गर्दछ ऊ सुनको विमानमा बसेर स्वर्गलोकमा पुग्दछ र प्रतिष्ठित हुन्छ। जसले यस एकादशीको महिमालाई भक्तिपूर्वक सुन्दछ अथवा त्यसको वर्णन गर्दछ त्यो स्वर्गलोकमा पुग्छ। चतुर्दशी युक्त अमावस्याका दिन सूर्यग्रहणका समयमा श्राद्ध गरी मनुष्यले जुन फल प्राप्त गर्दछ त्यही फल यस कथालाई श्रवण गर्नाले प्राप्त हुन्छ। व्यासका मुखारविन्दबाट यति सुनेर भीमसेनले पनि निर्जला एकादशीको व्रत लिने अठोट गरे। तबदेखि यस श्लोकमा यस एकादशीको नाम निर्जला एकादशी र यसको भोलिपल्ट पर्ने द्वादशीको नाम पाण्डव द्वादशी रहन गयो। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्तो पदं गच्छत्यनामयम्।
ततः प्रवृत्तिविहीमेन कृता हेकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभुवः। त्यसबाहेक यस एकादशीका दिन सनातन धर्मावलम्बीले घर घरमा रहेको तुलसीको मठलाई सरसफाइ गरी पुराना बिरुवाहरू उखेली नयाँ दल राख्ने प्रचलन पनि छ। यसरी दल राखिएको तुलसीलाई यस एकादशीको ठिक 1 महिनापछि पर्ने हरिशयनी एकादशीका दिन विधिपूर्वक पूजादि गरी रोप्ने गरिन्छ। आदरणीय भक्तजन, अहिले हामी निर्जला एकादशी कसरी पालना गर्न सकिन्छ, यसको नियम के हो, यसको कथा के छ, यी विषयमा चर्चा गर्दैथ्यौँ। यो चर्चाको क्रम टुङ्गिन्छ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला आजको यो बसाइबाट बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना।